लेकसाइड टिभी नेपाल। नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब हेरौँ यो भिडियो। सानो तिमीले मेरो मनको कुरा बुझेको आज यतै मौसम Thank you.
अहिलेसम्म राखेर चाहिँ खुसी लाग होइन र यहाँ माथि गएर बोलाउनु यहाँ सुकेको माथि गएर बोलाउनु अहिले माथि हुन्छ धन्यवाद फेरि आउँछु अहिले पछि नजाउन हसाउनु हुन्छ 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 भन्नु फेरि मेरो मन हुन्छ ओके भाइ टाटा.